आजको स्निपेट्स चाहिँ बौद्धबाट स्टार्ट हुन्छ। हामीहरू बच्चा ग्याङहरू चाहिँ बौद्ध राउन्ड हान्न गर्थ्यौँ। देन फर्स्ट स्टप चाहिँ यो बेकरी बौद्धमा छ। गुड फुड। ब्ल्याक फरेस्ट चाहिँ मेरो फेभरेट हो है, फेभरेट। फाइनली कति पछि खाएँ। के भन्छ त्यसै चाहिँ भिडियो खिच्न पाउँदैन है हाम्रो। मेरो साथीलाई कुरिरहेको थियौँ बौद्धमा, यति टाइम लाग्यो। नेपालको ट्राफिक गड इज हियर। अनि बौद्धको स्पेसल थिङ लाफिङ त खानु परिहाल्यो। मोटो हाँस्न, मोटेलाई लाफिङ पुगेन जस्तो छ। बौद्ध पछि चाहिँ हामीहरू जम्बु डाँडाको रेस्टुरेन्टमा गयौँ माथितिर, एन्ड भ्यू वाज अमेजिङ। यस्तो भयो भने मोनिटाइज हुँदैन नि च्यानल, हुक्का सुक्का दियो भने डलर नआउला नि तेरो। रिलेटिभ्स हो जस्तो लाग्छ तँलाई? ए होइन, डाउट गर्ने हैन नि यो। यहाँको सबसे मिठो चाहिँ पफ साधेको थियो, एकदम यम। ब्याक टु होम अनि तास चालु। नेपालमा पार्टिजहरू अटेन्ड नगरेको 9-10 वर्ष भइसकेको थियो। एकदम एक्साइटेड भएर मम्मीसँग इन्गेजमेन्ट पार्टीमा गएको थिएँ हाम्रै फ्यामिलीको। तर आई वाज रिग्रेटिङ माई डिसिजन, किनभने सबजना मलाई मेरो चाहिँ बिहे कहिले गर्ने भनेर, यु नो टिपिकल नेपाली फ्यामिली दिमाग खाइरहेको थिएँ। एनिवेज कङ्ग्रेचुलेसन टु दिस ब्युटिफुल कपल। मम्मी र मेरो आउटफिट अफ द डे इन्गेजमेन्टको एन्ड सर्ट्स चाहिँ डिस्क्रिप्सनमा छ, गएर हेरिदिनु होला। अब चाहिँ मेरो प्यारो मोटुलाई लिनको लागि हामीहरू एयरपोर्ट गइरहेछौँ। अनि एयरपोर्टको एउटा कुरा चाहिँ दसैँ र तिहारमा आउँदाखेरि चाहिँ इट्स सिट सो। यति धेरै वेट टाइम र डिलेजहरू हुन्छ नि। इभन म जाँदाखेरि नै म सोच्न नि मन छैन। सो यहाँ पनि त्यही सिचुएसन भएको थियो। वी वेटेड फर रियली लङ टाइम। सो त गाइज ठिक छ होइन? कसलाई कुरिरा हो? अनबारीलाई कुरिया हो। अस्ति आउँदा हामीले यहाँ मान्छे भेटेन, पार्किङमा कुरियो मान्छेहरू। त्यो यो पालि चाहिँ हामी एकदम ढिलायौँ, आँखा हेरेर बसेको मान्छे नचुक्लोस् भनेर। गुची लाएर आएछ त ब्रो, ब्रान्डेड हो। ब्रान्डेड हो, न्यू ब्यालेन्स यहाँ छ, फरारी ज्याकेट पछिको ब्रान्डेड। अझै मान्छे चाहिँ आइपुगेको छैनन् है, कुर्न जारी छ। सरी ओहो अन्बा दिदी ठिक छ। धेरै बेला लाउनु भयो त अनि ढाड दुइछ मान्छेलाई। खिच्दैछु यहाँ खिच्दैछु। भर्खर भमिट गरेको छ यता। मसँग तर यो सानो भयो तपाईँलाई अम्बा ताटेर बजाउँदैछ, उसले टिपेर खाइदिरहेको अब माग्दा फेरि खान्छ। पुट्टीसँग भेटघाट सकेपछि अब घर फर्किँदै। त्यही दिनको बेलुका मेरो अर्को प्यारी पनि आई। भेट्न आएको त मलाई उता भर्खर निस्किरहेको थियो मैले। एन्ट्री गरेको भिडियो खिचिदिनु पर्यो अरे हाम्रो प्यारो
आन्टीलाई त्यही भएर वेलकम सिस्टर वेलकम एभ्रिवान र त एकचोटि आँसु निकालेर एकछिन वेट भित्र जानु पाइँदैन म जान्छु अनि ल एकछिन त्यो चाली पैसा त सबसे रिचेस्ट हो क्रेडिट कार्ड बिना तिनी यसले ल ल ल ना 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 कभी खुशी कभी गम ना जुदा होंगे हम कभी खुशी कभी गम ल वेलकम बोल्दैन टिकटकमा तैँले हालेको है भाइरल हुन्थ्यो ल्याइदेन सन्डेको ए मलाई पनि ब्लग चाहिँ के इट्स नेक्स्ट डे हाम्रो सिस्टरले दिजुको लागि आइप्याड ल्याएको अवस्था दिजु के हुँदा आएछ Fancy! Wow, iPad! गर्नु न तान्नु न तान्नु त अडिदो रहेछ ए ग्रे कलर नाइस ल Very nice. बिग Thank you so much. ल सही हो चढिए भैया नितेशको त आधी जिउ पनि अट्दैन होला हौ त्यहाँ म त त्यही तलबाट आएको थिएँ यो ढोका चाहिँ जहिले पनि बन्द हुन्छ किन हो थाहा छैन घरमा चोर आउँछ भनेर होला अनि यसरी अर्को घरमा जानुपर्छ म के गरेको थियो होइन यार त्यसरी नै गर्छ अट्छ यो पो अट्दैन त मोटे जान त्यहाँबाट अटिन्छ हौ मेरो मम्मीलाई चाहिँ भिडियोमा यो कबाब बनाएको देखाऊ भनेर खिच्न लाउनु भएको थियो तर मैले एन्ड प्रडक्ट चाहिँ खिच्नै बिर्सेछु सरी मम्मी दसैँको लागि सपिङ गर्न गइरहेछौँ जान चाहिँ एउटा मात्रै कुर्ता किन्न गएको थियो तर वी एन्डेड अफ बाइङ 3टा त्यो पनि सेम कलर मात्रै डिफ्रेन्टवाला बट एकदमै गुड पर्चेस थियो प्लस मम्मीसँग गएपछि नो बार्गेनिङ स्टोरमा नि बार्गेनिङ गरेर आयो घरमा के भयो दसैँ टाइम थियो गाइज दिस इज नर्मल ओके सय सो गर्नु मिल्छ नि तिमीहरूले उनीहरूलाई थाहा छैन दुईजना खेलिरहेछ तर हामी पनि छक्का Oh my god honestly यतिकै चल्दैन होइन अनिसले चल्छ honestly चल्दैन तास परेर मलाई डर लाग्यो 400 रुपैयाँ पहिला 400 ओ ट्रायल आयो कुन चाहिँ कलरमा चलिरहेको थियो ओइ कलरमा यत्रो चलेको तिमीले ल्याउ न भोलि सम्झौला हैन के चल्या कसो चल्या सही हो अनि सही हो imagine that 1000 almost so 1000 म त्यसको ट्रायल भनेर डर लाग्यो